Hello everyone, welcome to my channel, welcome back to my channel. अनि आज चाहिँ ह्यालोविन पार्टी हुन लागिरहेको रहेछ हैन तल निम्स गार्डनमा. सो मेरो स्टुडेन्टहरु मेरो भाइहरु उनीहरुले पनि प्रोग्राम गर्न लागेको रहेछ. सुलभ हाम्रो कालो बादलमाथि भाइ अनि उनीहरुको अहिले नयाँ ब्यान्ड जस्तो बनाएको छ, फर्म गरेको छ. यो साउन्ड चेक मात्रै गर्नको लागि यहाँ बोलाएको रहेछ. ओके, सी यु गाइज. अहिले चाहिँ लाइक साउन्ड चेक भइरहेछ है. There are some stalls also. यहाँले राखेको स्टेजहरू के पाउँछ यहाँ? ह्यान्डमेड एक्सेसरिजहरू. एक्सेसरिजहरू हजुर. लाइक आफै बनाएकोहरू हो कि? हजुर, आफै बनाएको हो. यहाँ चाहिँ के पाउँछ? दोकानको सपको नाम छैन? द विस लिस्ट. द विस लिस्ट रहेछ. के छ गाइजहरू? ठिकै छ दाइ. हाम्रो इमर्जिङ गाइजहरू होइन. ए यहाँ रहेछ नि त ब्लग हो दाइ. सब्सक्राइब टु अपिल ब्लग्स भन्नु. मजाले अलिकति सब्सक्राइब टु अपिल ब्लग्स गर्नै पर्यो जसरी. पर एकदम. अब चाहिँ गर्दैन होला दाइ. बस्नु के भयो? ह्यालोविन भइरहेको छ पुरै. सबैजनालाई हामी इन्ट्रोडक्सबाट तपाईँहरू सबैजनालाई स्वागत छ. आजको हाम्रो ह्यालोविन पार्टी चाहिँ यहाँ निम्स गार्डनमा बिहाइन्ड होटल कञ्चनजङ्घा धरान 8 मा हुनु लागेको छ. हाम्रो 3 बजीदेखि सुरु हुन्छ. सो हाम्रो एन्डिङ टाइम चाहिँ 10 बजी रहेको छ. अनि आज धेरै फन एक्टिभिटिजहरू धेरै कुराहरू हुनु लागेको छ. यहाँ चाहिँ सबैजना आइदिनु. अनि हाम्रो यहाँ लाइभ म्युजिकहरू हुन्छ. लाइभ म्युजिकमा चाहिँ हाम्रो धरानकै भाइहरू क्राइसिस भाइहरूले चाहिँ क्लोजिङ एक्ट गर्दैछ. र त्यसै लगायत हाम्रो धरानको धेरै अन्डरग्राउन्ड ब्यान्डहरू पनि हुनुहुन्छ. सो म्युजिक मन पराउने मान्छेहरू पनि आइदिनु, नयाँ एक्सपिरियन्स पाउनुहुन्छ. अहिले चाहिँ हाम्रो द क्राइसिस ब्यान्डको साउन्ड चेक हुँदैछ. सुहे भाइको क्लोज सर्टै